नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा नदिएको कारण माइती घर र अमेरिकी दूतावासलाई घेराउ गर्ने रापरपाका सांसद ज्ञानेन्द्र शाहीको घोषणा। दर्शक महानुभाव, राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न जान नेपाल स्थित अमेरिकी राजदूतावासले भिसा नदिएको भन्दै अभियन्ताहरूले यति बेला विरोध जनाएका छन्। हिजो मङ्गलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अभियन्ताहरूले क्रिकेटर लामिछानेलाई भिसा नदिइनु अन्याय भएको बताएका हुन्। उनीहरूले लामिछानेलाई भिसा दिलाउन दबाब दिनका लागि आज दिउँसो 1 बजे काठमाडौँको माइटी घरबाट नेपाल स्थित अमेरिकन राजदूतावाससम्म शान्तिपूर्ण विरोध प्रदर्शनको कार्यक्रम आयोजना गरिएको बताए। अभियन्ताहरूले लामिछानेलाई भिसा दिलाउन नेपाल स्थित अमेरिकन राजदूतावासमा धर्ना दिने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अन्तर्राष्ट्रिय जगतले बताएको खेलाडी लामिछानेलाई अमेरिकन राजदूतावासले भिसा नदिएको प्रति आपत्ति जनाएका छन्। उनले भिसा नदिएको कारण सन्दीपले अभ्यास खेलहरू छुटाउनु परेको बताए। उनले सन्दीपलाई भिसा नदिएको खण्डमा अमेरिकी राजदूतलाई नेपालका परराष्ट्र मन्त्रीले अमेरिका नै फिर्ता पठाइदिनुपर्ने उनको भनाइ छ। अमेरिकाले अहिलेसम्म भिसा दिएको छैन। अमेरिकामा भइरहेको अभ्यास खेलहरू सन्दीपले छुटाउनु भएको छ। भिसा नदिएर नेपाललाई टी20 क्रिकेटबाट हराउने र नेपालको बेइज्जत गर्ने काम अहिलेको सरकारले गरेको छ र अमेरिकाले पनि गरेको छ। उनले भने, सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो। क्यान लियु नेपालको राष्ट्रिय खेलाडी हो, विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो। आइसिसीले पनि ऊ नेपालको अन्तर्राष्ट्रिय खेलाडी हो, विश्वकप खेल्न पाउनुपर्छ भनेर सूचीकृत गरिसक्यो। तर अमेरिका भन्छ म भिसा दिन्न। म स्पष्ट के भन्छु भने, यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीलाई अमेरिकी राजदूतलाई नेपाल नराखेर अमेरिका फिर्ता पठाउने अधिकार छ। अमेरिकाले वर्ल्ड कप आयोजना गरेकाले नेपालको खेलाडी रोक्ने अधिकार नरहेको उनले बताए। काठमाडौँ उपत्यकाभित्र रहेका क्रिकेट खेलाडीहरूलाई आज दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिन उनले अपिल गरेका छन्। त्यसै गरी शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्गाले नेपालको राष्ट्रिय खेलाडीप्रति अपमान नगर्न अमेरिकी सरकारलाई आग्रह गरेका छन्। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउन सक्ने शक्ति जनतासँग रहेको बताउँदै उनले सबै जनतालाई आजको धर्ना कार्यक्रममा सहभागी हुन आग्रह गरेका छन्। त्यस्तै अर्का वक्ता डाक्टर निकोलस भुसालले अमेरिकाले नेपालको स्वाभिमान र वीरतामाथि प्रहार गरेको बताए। सन्दीपलाई टी20 विश्वकप खेल्न अमेरिका पठाउन दबाब दिने सन्दर्भमा कुनै पनि राजनीतिक दल नेता र मन्त्रीहरूले केही नबोलेको उनले बताए। सन्दीपको पक्षमा नबोलेको भन्दै उनले नेताहरूलाई गद्दार र युवाको नाममा कलङ्कको संज्ञा दिए।